नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो डिनोमा चाहिँ टेक्स्ट कसरी राइट गर्ने भनेर चाहिँ आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नु भएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई डिनोबाट चाहिँ टेक्स्ट फाइल कसरी क्रिएट गर्ने भनेर चाहिँ आजको भिडियोमा सिकाउन गइरहेको छु। म यति बेला चाहिँ म VS कोडमा छु र मैले के गरेँ भन्दाखेरि hello.ts भन्ने एउटा फाइल क्रिएट गरेँ हैन। अब मलाई यो टेक्स्ट फाइलमा चाहिँ अब सर्टेन टेक्स्टहरु दिएर चाहिँ अब कसरी क्रिएट गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। बेसिकली चाहिँ म तपाईहरुलाई आजको भिडियोमा चाहिँ दुईवटा स्टेपमा सिकाउने छु। टेक्स्ट फाइल कसरी क्रिएट गर्ने र त्यसमा चाहिँ के सर्टेन टेक्स्ट कसरी राख्न सकिन्छ भनेर चाहिँ म आजको भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। र म चाहिँ के गरेँ भन्दाखेरि एउटा कन्स भन्ने एउटा किवर्ड राखेँ हैन। र यसमा चाहिँ म के गर्छु भन्दाखेरि इन्कोड भनेर एउटा भेरिएबल पास गर्छु, इन्कोडर। र त्यसमा चाहिँ तपाईले न्यू भन्ने एउटा किवर्ड भयो, यसमा तपाईले टेक्स्ट इन्कोडर भनेर पास गर्नु पर्यो। यहाँ सेमिकोलन भयो र लास्ट र त्यसपछि मैले के गरेँ भन्दाखेरि कन्स भन्ने एउटा फेरि किवर्ड राख्नुहोस् र त्यसमा चाहिँ मैले एउटा भेरिएबल नाम डिक्लेयर गर्न चाहन्छु। अहिलेको लागि चाहिँ मैले सागर भनेर डिक्लेयर गरेँ र त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि यो माथिको इन्कोड भेरिएबललाई चाहिँ मैले इन्कोड गर्नुपर्ने हुन्छ। यो माथिको यो इन्कोडर भन्ने भेरिएबलमा चाहिँ मैले सर्टेन टेक्स्टलाई इन्कोड गर्नुपर्ने हुन्छ र त्यही भएर चाहिँ यहाँ तपाईले यहाँ सर्टेन टेक्स्टहरु राख्नुपर्ने हुन्छ। र यति गरेपछि चाहिँ यहाँ म के गर्छु भन्दाखेरि यहाँ डिनो भनेर राख्न चाहन्छु। डिनो डट राइट फाइल भनेर राख्न चाहन्छु। अब हामीले चाहिँ अब फाइलमा राइट गर्नु पर्यो नि त, त्यही भएर मैले यहाँ डट राइट फाइल राख्नुको कारण त्यही हो। र त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि कुन फाइलको नेम अब तपाईले राख्नु पर्यो। अहिलेको लागि चाहिँ म यहाँ s.txt भन्नेमा सेभ गर्न चाहन्छु। यो टेक्स्ट छ नि, यो टेक्स्ट चाहिँ म यो फाइलमा सेभ गर्न चाहन्छु। अब त्यसको लागि मैले यहाँ के गरेँ भन्दाखेरि s.txt भन्ने एउटा फाइल क्रिएट गरेँ हैन। र त्यसपछि चाहिँ अब मैले यो टेक्स्ट अब बेसिकली केमा लेखेको भन्दाखेरि यो भेरिएबलमा लेखेको थिएँ नि त, त्यही भएर यो यहाँ भेरिएबलको नाम पास गर्नुपर्ने हुन्छ तपाईहरुले। र यहाँ तपाईले अगाडि अवेट राख्नुहोस्। अवेट किन राखेको भन्दाखेरि डिनोको एउटा टप लेभल एब्स्ट्र्याक्सन भएको हुनाले चाहिँ तपाईले यहाँ अवेट राख्नुपर्ने हुन्छ। र यति गरेपछि चाहिँ यति सेभ गर्नुहोस् कोडलाई। र यो रेड लाइन आको अन्डरलाइन छ नि, तपाईले नआतिनुहोस्। यसमा चाहिँ के भएको डिनोमा के हुन्छ भन्दाखेरि हाम्रो क्याश चाहिँ हाम्रो सिस्टममा लोड नभएको हुनाले चाहिँ रेड लाइन अन्डरलाइन देखाएको हो। तपाईले यसलाई नआतिनुहोस् एरर आयो भनेर। र यति गरेपछि चाहिँ म यहाँ डिनो रन र फाइलको नाम चाहिँ hello.ts र इन्टर गर्नुहोस्। र यहाँ एरर देखायो। त्यो एरर के हो भन्दाखेरि पर्मिसन डिनाइ। अब हामीले त्यसमा पर्मिसन डिनाइ भयो। अब त्यसमा के गर्नु पर्यो भन्दाखेरि यो x.tx मा चाहिँ हामीले सर्टेन फ्ल्याग चाहिँ तपाईहरुले पास गर्नुपर्ने हुन्छ त्यो एक्सेस गर्नको लागि, यो डाटा एक्सेस गर्नको लागि हैन। अब त्यसको लागि तपाईले के गर्नुहोस् भन्दाखेरि यो डिनो रन र त्यसमा यहाँ तपाईहरुले यहाँ फ्ल्याग पास गर्नुपर्ने हुन्छ -hello राइट भनेर फ्ल्याग तपाईले पास गर्नुपर्ने हुन्छ यो फ्ल्याग। र यति गरेपछि चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि एकचोटि इन्टर गरिदिनुहोस्। यहाँ टेक्स्ट फाइल बन्यो नि, क्रिएट भयो अलरेडी। आज मैले सिकाउन लागेको यही हो, टेक्स्ट फाइल कसरी क्रिएट गर्ने र त्यसमा सर्टेन टेक्स्टहरु कसरी राख्ने भनेर चाहिँ
आजको भिडियोमा चाहिँ मैले मेरो मेन मोटिभ भनेको यही तपाईहरुलाई सिकाउन लागेको हो। र त्यसपछि चाहिँ म अब यो फर्स्ट मेथड भयो। अब सेकेन्ड मेथडमा चाहिँ म तपाईहरुलाई के सिकाउँछु भन्दाखेरि एउटा 1 लाइनको कोडमा नै टेक्स्ट फाइल कसरी क्रिएट गर्ने र त्यसमा चाहिँ सर्टेन टेक्स्टहरु कसरी राख्न सकिन्छ भनेर चाहिँ म गर्नुहोस् भन्दाखेरि अवोइड राख्नुहोस्। अवोइड भनेको हाम्रो डिनोको टप लेभल एब्स्ट्र्याक्सन फंक्सन भएको हुनाले चाहिँ तपाईले अवोइड राख्नुहोस्। र यहाँ तपाईले डिनो डट राइट फाइल टेक्स्ट राख्नुहोस्। तपाईले यहाँ कुन फाइलको नाम राख्नु पर्ने हुन्छ यहाँ तपाईले sa.txt हैन, यहाँ सिंगल कोटेसन हो यहाँ। र तपाईले यहाँ सर्टेन टेक्स्टहरु राख्नु सक्नुहुनेछ यहाँ सागर कोजु र यहाँ सेमिकोलन दिनुहोस्। र यति गरेपछि चाहिँ यो सेभ गर्नुहोस् र यसरी रन गर्नुहोस्। अब यहाँ चाहिँ के एरर आयो भन्दाखेरि यो राखेको मिला छैन। ओ सरी, यहाँ हल्का गडबड भयो। यहाँ टेक्स्ट फाइल हुन्छ यहाँ टेक्स्ट फाइल राइट टेक्स्ट फाइल। र यति गरेपछि यति फेरि सेभ गर्नुहोस् र फेरि एकचोटि रन गर्नुहोस्। टेक्स्ट फाइल क्रिएट भयो अलरेडी यहाँ। र मैले यसकै सर्टेन टेक्स्टहरु पनि राखे हैन। मैले आज सिकाउन लागेको पनि यही नै हो जुन चाहिँ अलरेडी तपाईले देख्नु भइसकेको छ। आई होप अब तपाईहरुले अब टेक्स्ट फाइल कसरी क्रिएट गर्ने र त्यसमा केही सर्टेन टेक्स्ट कसरी राख्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा तपाईहरुले बुझिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।